साठी हजारलाई समावेश गराइयो यी व्यक्तिहरूलाई समावेश हुन्न भन्ने हिसाबले इपिएसले चाहिँ सूचना जारी गरिसकेपछि कन्फ्लिक्ट त्यहाँबाट हाम्रो सुरु भएको छ र यसै सन्दर्भमा यसको कन्फ्लिक्टको अलिकति अर्गनाइज रूप चाहिँ मङ्सिर पच्चिस गते सडक जाम गएकोमा सडक जाम हुने अवस्था हु। र सामान्यतया कमभन्दा कम प्रयोग गरेर बल प्रयोग गरेर त्यसलाई न्युट्रलाइज गरेको अवस्था थियो र त्यसै सन्दर्भमा पुस्तिन गते यी यिनै व्यक्तिहरू व्यक्तिहरू मध्ये अठारजना व्यक्ति सुजन पाठक पाठकसहितको अठारजना व्यक्तिहरू कानुनी उपचारको लागि उच्च अदालतमा गइसके गइसकेर उहाँहरूले यी व्यक्तिहरूलाई अदालतको आदेशअनुसार जाँचमा सहभागी गराउने भन्ने किसिमको जुन आदेश भयो भइसकेपछि अब यी अठारजनाले त पाइसके र यिनको जाँच सेड्युल पनि त्यही तेह्र ते ते गते नै थियो तो तोकिएको अवस्था थियो त्यही बिचमा अरू व्यक्तिहरू समेत हामीले पनि जाँच दिन पाउनुपर्छ र यो अठारजना मात्र होइन कि हामी पनि समावेश हुनुपर्छ र यो जाँचको सेड्युल हामी सँगै अदालतको आदेश आएपछि मात्रै गर्नुपर्छ भन्ने हिसाबले तेह्र गति बिहान सात बजे इपिएस कार्यालयमा अर्गनाइज रूपमा लिडरसिप थिएन जम्मा हुनुभयो जम्मा भइसकेपछि करिब करिब एघार तिस बजेको समयमा त्यहाँ इपिएस कार्यालयमा तोडफोडको अवस्था आइसकेपछि प्रहरीले सामान्य बल अस्रुस समेतको प्रयोग गरेर त्यो भिडलाई करिब त्यति बेलासम्म सुरुमा चाहिँ सात बजेबाट बिस्तारै बिस्तारै हुँदाखेरि एपेक्समा तिन हजार प्लस करिब साढे एघारतिर जम्मा भएको अवस्था थियो र सामान्य बल प्रयोग गर्दाखेरि केही ग्रुपहरू यता बालकुमारीतिर र केही ग्रुपहरू उता साधुबाट इलाकतिर गएको अवस्था थियो र यही क्रममा हजुरको यही क्रममा माननीय मन्त्रीज्यू करिब करिब एघार बाहन्न बजे त्यहाँ कान्तिपुर पार्टी प्लेस प्यालेसबाट निस्केर यो बाल फ्लाई जुन बालकुमारीको ओभर फ्लाइ ब्रिज छ त्यसको सर्भिस रोडबाट कोटेश्वरतर्फ जाँदै गरेको अवस्थामा ती भिडहरू जुन सामान्य बल प्रयोग भएर दुईवटा स्प्लिन्डर एउटा साधुबाटतिर एउटा बालकुमारीतिर गएको अवस्था थियो त्यति बेला हामीले कडन चाहिँ एक हिसाबले हो भने त्यति बेलाको अवस्था देखेर हामीले कोटेश्वरबाट पनि सवारी आउन बन्द सादोबाट पनि बन्द गरेको अवस्था थियो त्यही बेलामा त्यहाँ अब त्यहाँ तत्कालमा गाडीहरू पनि थिए र अरू अरू भिडहरू पनि थियो त्यही बेलामा गाडी आइसक्यो भन्ने भयो त्यति बेला समस्या अलिअलि कस्तो आयो भने त्यति बेला हिँड्दाखेरि पिएसओले र त्यो त्यो समस्याको बारेमा अलिकति जानकारी लिएर अवस्था के छ रुट क्लियर छ कि छैन अथवा थप सुरक्षा के भन्ने कुराको समन्वय भएन जब त्यहाँ भिडमा आएर गाडी स्टल भयो स्टल भइसकेपछि अब मन्त्रीजी सब सामान्य डिबेट भयो मन्त्रीज्यू झरेको अवस्था छ त्यति बेला अब त्यो भिडियो क्लिपबाट देखिन्छ मन्त्रीजीले म्यान्डेन्जर गरेको खोडा भन्ने लगायतका र अब यी कुरा भइसकेपछि अपुष्ट रूपमा किनकि हामी कहाँ संसारसँग सिधै कन्ट्याक्ट हुँदैन किनकि समस्या हामीसँग साधन छोडको पनि छ काठमाडौँमा परिचालन एउटा मोटर सेट छ ललितपुर परिचालमा हाइटेरिया सेट त्यो त्यो हिसाबसँग डाइरेक्ट कन्ट्याक्ट हुँदैन पिओसओले कन्ट्याक्ट गर्दा उपत्यका प्रकारले कन्ट्रोल मार्फत सबै कम्पिटिसन गर्नुपर्छ यदि त्यो कुरा पिएसओले मोनिटर गरिराखेको भए अथवा त्यो कुराहरू एउटै सेटमा मोनिटर हुन सकेको भए यो अवस्था समन्वय हुन्थ्यो होला मरिज्यूलाई अहिले ननिकाल भन्ने अवस्था हुन्थ्यो होला समग्रतामा मन्त्रीज्यू त्यहाँ आइसकेपछि यतापट्टि जुन स्प्लिन्टर भइसकेको अवस्था थियो त्यो अवस्थामा अब मन्त्रीज्यूको जीव जिउ ज्यानको कुरा गाडी जलाउनु लायो भन्ने कुरा अपुष्ट आइसकेपछि यो हुन दिनु हुँदैन भन्ने हिसाबले जसले त्यहाँ फिल्डमा कमान्ड गरेको थियो उमेश लम्साल डिएसआफ त्यो डिएसाब त्यो मास क्लियर गर्दै जाने क्रममा जाने क्रममा अगाडि बढ्यो यसो यो गर्ने क्रममा करिब एघार चौन्नमा पिएसओले यो एघार चौन्न बजी मान्य मन्त्रीज्यू पा भनेको तल झरिसेपछि अलिअलि मान्यल हुने अवस्था छ तत्कालमा पिएसओले विचार पुऱ्यायो दुईजना पिएसओ मात्रै एउटा गाडी कुरे एउटा नेपाली सेनाको चाहिँ पियुषले मन्त्रीज्यूलाई सुरक्षित ठाउँ ठाउँ लगेको लो, अवस्था छ र एघार पचपन्न बजे जुन त्यति बेलाकै मैले यहाँ फेरि पनि जोड्न चाहन्छु त्यो कमान्ड कसैको थिएन किनकि युवाहरू एकदम अराजक रूपमा कसैको कमान्ड बिना मनले जसले जे देख्छ त्यो हिसाबले परिचालन भएको अवस्था थियो त्यति बेला एघार पचपन्न बजे त्यो उसको गाडीको म मान्य मन्त्रीज्यूको गाडीको टायर खोलेको अवस्था थियो भने बाह्र बिसमा मन्त्रीज्यूको अगाडिमा आगो लागेको अवस्था थियो भने बाह्र यसमा अब गोली कति बेला चलाऊ भन्ने र कति बेलामा घाइते भयो भन्ने कुरा अझै एकछिन हुन सकेको छैन यो कुरा बिस्तारै अब छान्ने क्रम आउला बाह्र चालिस बजे एक्कासी सुजन राउतको अब त्यति बेला बुलेटिन बुलेटिनचोरी छैन घाइते भएको मतलब अब सामान्य छातीमा चेसमा घाइते भएको अवस्थामा किस अस्पतालमा पुर्याइएको छ भने तेह्र करिब साढे तेह्र बजेतिर साढे एक बजेतिर मृत घोषित हस्पिटल गरेको छ भने बाह्र बयालिस बजे वीरेन्द्र सायदजीको लाई चाहिँ पाटन अस्पताल पुऱ्याएर तेह्र सैँतिस बजे मृत घोषणा गरेको अवस्था छ र बाह्र पैँतालिस बजे प्रहरी दमकल बिच आगो नियन्त्रणमा आएको छ भनेपछि करिब करिब यही बिचमा त्यो घटना घटेको देखिन्छ र यसमा समग्रतामा भन्दा मैले यी दुईजना व्यक्तिहरूको विषयमा मैले भने यसमा दोहोऱ्याइन यसमा करिब करिब हामी यो घटना हुनसक्छ भन्ने हिसाबले नै सुरक्षा एकदम एलर्ट थियो यो इस्यु विगतदेखि जगडिदै आएको र यो अलिकति एघार जान सक्छ भन्ने पनि आकलन थियो त्यसै सन्दर्भमा नेपाल प्रहरीले दुई सय पन्ध्रजना व्यक्तिहरूको योजना बनाएर परिचालन गरेको थियो भने सस्त्रबाट करिब पचहत्तरजना पर व्यक्तिहरू परिचालन भएको अवस्था थियो र बल प्रयोगको कुरा मैले अलि अघि पनि अलिकति भने बिसदेखि तिस उमेरका एकदम इनर्जेटिक युवाहरू करिब तिन हजारको सङ्ख्यामा सडकमा आएको र कसैको लिडिङ नभएको र एकदमै आकर्षित रूपमा परिचालन भएको अवस्था छ र सातदेखि ते एघार बजेको बिचमा आकर्षित भिडलाई प्रहरीले लगातार माइकिङ पनि गराएको छ चा, लाठीचार्ज पनि गरेको छ र र हुँदाहुँदै पनि अब यी इतिएस कार्यालयमा जाने सन्दर्भमा बल प्रयोग गरेर तितर गरेको अवस्था छ त्यति बेला यहाँ मैले यहाँहरूलाई जाहेर गर्न चाहन्छु स्वाभाविक रूपमा भिड तितरभित्र भएको अवस्था थियो प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन हाम्रो सरकार भनेको बिस काले तोठो नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो पछि एक्कासी मान्य मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रेको अवस्था देखिन्छ यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन र स्वाभाविक रूपमा मन्त्रीजीको गाडीमा आक्रमण हुँदैछ र उहाँको जीव धनको मतलब समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अब त्यो अगाडि भएको भिडहरू सबै कुरालाई छिचोल्दै जाने क्रममा बल त सिलसिलामा ब बल प्रयोग भएको छ हवाई फायर भन्ने पनि छ यो अनुसन्धान अथवा छान्नुको क्रममा आउला पनि कसले के गल्ती गर्यो भन्ने कुराहरू तर स्वाभाविक रूपमा मन्त्रीज्यू किनकि यो त इम्प्रेसन एउटा जान पनि सक्छ भ्याली जस्तो ठाउँमा मान्य मन्त्रीज्यू र विशिष्ट व्यक्तिको सुरक्षामा दरार आउन आउँदा पनि सुरक्षा भएन भन्ने हिसाबले पनि यी कुराहरू छन् यो भएको कारणले स्वाभाविक रूपमा प्रहरी अगाडि जाने क्रममा यो घटना भएको छ र पछि अब गाडी त प्रहरी त्यहाँ पुग्दासम्म गाडी जलिसकेको अवस्था छ त्यो बिचमा सुरक्षाकर्मी तो वरिपरि किनकि एक्लै बस्ने कुरा भएन र मासम्म फेरि ठाउँ ठाउँमा कन्फ्रन्टेसन गर्ने भन्ने कुरा पनि हुँदैन किनकि त्यो इपिएस कारले अगाडिको प्रहरीले त्यसैलाई केन्द्रित गरेर बसेको अवस्था अरू ठाउँहरूमा फेरि कन्फ्रन्ट गर्ने भन्ने भन्दा पनि हामीले अरू गाडीहरूको आगाम रोक्ने हिसाबले अरू नाकाहरू रोकेकै थियौँ तर त्यो सहायक सडकबाट यसरी आउने कुरा र सामान्य भएको पनि त्यो कुरा एग्रेसिभनेस हुने थिएन होला र अहिले समग्रतामा नागरिकहरूको जुन अहिले सबैले देखिरहेको छु त्यो किसिमको नेगेटिभिटीको कारणले यी कुराहरू आएको अवस्था देखिन्छ र यो बल प्रयोगको क्रममा हामी हाम्रा आठजना प्रहरी कर्मचारीहरू घाइते पनि भएको अवस्था छ र यसको क्रस मैले फेरि पनि यहाँहरूलाई विन्ति गर्न चाहन्छु र यदि यस्तो सिरियस अवस्थामा माननीय मन्त्रीज्यूको ज्यानको समेत किनकि त्यो कम्युनिकेसन भएको छैन कि के, के मन्त्रीज्यू त्यहाँ त्यही गाडीमा भएको अवस्था भन्ने किसिमको आकलन भयो भइसकेपछि अब यो तत्कालमा यस्तो कन्डिसनमा बल प्रयोग नगर्दा समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अगाडि बढ्यो र विगतमा विभिन्न ठाउँमा मैले ठाउँ तोक्दैन विभिन्न ठाउँमा प्रहरीले समाज किसिमको बल प्रयोग नगरेको कारणले प्रहरीलाई पनि धेरै आक्षेप लागेका कुराहरू छन् त्यस कारण त्यति बेला साइकोलोजिकल्ली त्यति बेलाको कमान्डरले त्यो विवेक प्रयोग गरेको अवस्था होला तर यसमा प्रहरीले ठिक गरेर गरेन अथवा त्यति बेला फिल्ड ख्यो सुरक्षा गरेर ठिक गरेर गरेन भन्ने हिसाबले हामीले एक हिसाबले त्यो हदसम्म अहिले उनीहरूलाई निलम्बन गरेको र अब, अब न्यायिक समिति छानबिन समिति पनि बनाएको छ अनुसन्धान क्रम यी कुराहरू आउला त्यो कुरामा म बढी अगाडि गइनँ र समग्रतामा अहिले हेर्दा यो जुन अहिलेको नागरिक र मुख्यतया युथहरूको जे जति कुराहरू आएको छन् र विभिन्न देशहरूमा अहिले श्रीलङ्काको कुरा पनि भन्छु अथवा अरू कैलालीको घटना पनि भन्छु भसपबारको घटना पनि भन्छु यहाँहरू सबै हामीलाई थाहा छ यो अवस्थामा हाम्रो आकलन त्यो थियो अब त्यहाँ विवेक पुग्नु पुगेन आवेशमा त्यति बेलाको सुरक्षामा आएन त्यो कुरा आफ्नो ठाउँमा होला त्यसलाई ध्यानमा राखेर रा हामीले सम्बन्धित जुन जुन तहमा व्यक्तिहरू थिए जसले नैतिक जिम्मेवारी लिनु पर्थ्यो र समग्र जिल्लाको शान्ति सुरक्षाको जिम्मा लिने काम चाहिँ जिल्ला सुरक्षा समिति पनि हो र त्यहाँ एक हिसाबको चाहिँ उनीहरूको जिम्मेवारी सही हिसाबले निर्वाह गरेको नगरेको भन्ने सन्दर्भमा अहिले तत्काल हामीले अनुसन्धानमा असर नपरोस् भन्ने हिसाबले निलम्बन पनि गरिसकेको अवस्था छ यो सम्बन्धमा हामी एलर्ट थियौँ सुरुदेखि सातदेखि सात बजेदेखि नै हामी एलर्ट थियौँ साढे नौ बजी गएर सबै ग्रुपलाई त्यहाँको यस हिसाबले ब्रिफ गरेकै छ र जब घटना त्यहाँबाट तित भयो भन्ने कुराहरू छ कार्यालयमा आएर त्यसो गर्न सक्ने अवस्था आइसकेपछि प्रहरीले सामान्य बलपर तितर गरिसकेपछि त्यति बेलाको जिल्ला मानव तिमी आफै जाऊ हेर कमान्ड गर फेटालिटी हुने गरी बल प्रयोग नगर भन्ने किसिमको निर्देशन दिएको अवस्था पनि थियो र त्यो कुराहरू भनेको पनि छ अब त्यहाँ कम्युनिकेसनमा अब विधि एउटा होला कानुनले एउटा कुरा भने होला व्यवहारमा धेरै कुराहरू हुन्छन् ती कुराहरू भए भएनन् भन्ने कुरा पनि अब सम्बन्धित अब छानबिनको क्रम आउला यी कुराहरू राख्न चाहेँ म र यसमा गर्दा हामीले हेर्छौँ किनकि सम्झै बुझाइ गर्दा माइकिङ गरेको अवस्था पनि छ लाठीचार्ज गरेको अवस्था पनि छ अश्रु ग्यास हामीले एक सय से चौबिस सेल पड्काएको पनि छ रबर बुलेट पनि पड्काएको छ ब्ल्याङ्कग्राउन्ड पनि पड्काएको छ र हवाई फायर भन्छौँ अब हवाई फायरले लागेको अवस्था त होइन होला त्यहाँ के कमी कमजोरी छ हवाई फायर भनेपछि त आकाशमै जानुपर्छ होला तर त्यहाँ कसरी के भयो भन्ने कुरा पनि यो छानबिनको क्रममा आउला र यसमा मानवीय क्षतिको कुरा गर्दा मुख्यतया दुखपूर्वक भन्नुपर्छ दुईजनाको मृत्यु भएको छ तिनजना घाइते हुनुभएको छ प्रहरीतर्फ आठजना घाइते हुनुभएको छ र भौतिक क्षतिमा एउटा तेइस माननीय मान्य मन्त्रीजीको गाडी क्षति भएको छ भने सार्वजनिक यातायातमा बागमती जातिको एउटा गाडी तोडफोड भएको छ अलिअलि रुड फर्निचरका कुराहरू नष्ट भएको छन् यो बिएनबीमै रहेको एउटा फिक्स सिसी क्यामेरा तोडफोड भएको छ र तेह्रवटा जति हाम्रो सिल्ड नष्ट भएको अवस्था छ र यी कुराहरूको साथसाथै मैले अलिकति घटनाको विषयमा पनि भन्दा पनि अब बल प्रयोग गर्नुपर्ने अवस्थाको कुरा त मैले ती विषम परिस्थितिमा अब यहाँ काम चाहिँ मान्य मन्त्रीजी विशिष्ट व्यक्ति उपत्यकामै यो भयो भन्ने बित्तिकै गे। अलिकति त्यहाँ धैर्यता गुमाएको जस्तो अवस्था चाहिँ देखिन्छ ए चा। हुँदाहुँदै पनि फेरि यहाँ हामी सबैलाई थाहा छ सबैले छौँ हामी व्यवहारिक भन्नुपर्छ सिचुएसन फिल्डमा खटिने प्रहरी कर्मचारीहरू हामीले जे क्यालकुलेसन गरेर आउँछ आदेश दिने मान्छे होला अरू जे होला त्यहाँ दुई प्लस दुई चार हुँदैन त्यहाँ समस्या सिचुएसन फरक फरक हुन्छ त्यति बेला जाहेर गर्नुपर्ने अवस्था पनि हुन सक्ला न सामान्य अवस्थामा हुँदा जाहेर गर्न सक्ने अवस्था होला तर मन्त्रीज्यूको गाडी मन्त्रीज्यू राखेरै जलाउन लायो भन्ने अवस्थाले त्यहाँ अलिकति आवेश र उसमा चाहिँ को अवस्था चाहिँ देखिन्छ र यी कुराहरूको साथसाथै अब जे जति कुराहरू भए भिड लिड लिडरसिपमा थिएन युवाहरूको एकदम त्यो जोस र उसमा थियो त्यो सोचे भन्दा फरक अवस्था थियो यो कन्डिसनमा त्यति रेस्पोन्स नगरे भए अरू थप कुराहरू सक्ने अवस्था चाहिँ थियो र मैले अहिलेको सन्दर्भमा जुन घटना घट्यो गटा युवा दुईजना युवाको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र नेपाल प्रयोग सङ्गठनको अहिले हामी सबैले नेपालको संविधान विभिन्न का कानुनले दिएको पद्ध अधिकार नागरिकप्रतिको जवाबदेता र मानवाधिकार कर्मको संरक्षण र कमभन्दा कम, कम बल प्रयोग गर्ने सिद्धान्त अनुसार जाने नै हाम्रो नीति हो र त्यो हिसाबले हामी परिचालन गरेको छौँ र बेला बखतमा यसप्रति समेत नहुने प्रहर कर्मचारीहरू उप करेक्सन गरेको कारवाही गरेको लगायतका कुराहरू छन् र अहिलेको सन्दर्भमा म फेरि पनि के जाहेर गर्न चाहन्छु भने हामीसँग चा। साधन स्रोत कमी छ अहिले पनि भनेका छौँ विदेशी हामीसँग सेन्टिमेन्ट विदेशीको जस्तो भयो नागरिक कर्तव्यको बारेमा हामी कोही पनि सचेत भएनौँ अधिकारको मात्रै कुरा गऱ्यौँ र त्यो विदेशी जस्तो सेन्टिमेन्ट अधिकारको कुरा गर्ने तर हाम्रो ग्राउन्ड रियालिटी अर्कै छ यो कारणले समस्या भएको छ त्यस कारण हामीसँग सञ्चार साधनको कुरा अब मागेर लिने हो मागेरै लिएकै हो कसले कति सहयोग गर्छ कहिले कति सहयोग गर्छ काठमाडौँ एउटा सेट छ उता एउटा सेट छ एउटा त्यो च्यानल भएको भए सजिलो हुन्थ्यो भने हामीसँग अहिले पनि अत्याधुनिक साधन स्रोतको कमी छ अहिले पनि यहाँहरूले भन्नुहुन्छ यहाँले प्रश्न उठाउनुहुन्छ हामीसँग डेट एक्ससायर एक्सपायर चाहिँ सेल टेयर ग्यास चलायो भने हामीले पटक पटक अनुरोध गरेका छौँ राज्यको स्रोत यही हो ढुकुटी यही हो तर हामीले त्यो प्राप्त हुन सकेका छैन र रा अत्याधुनिक राइट कन्ट्रोल गियरका लगायत यी यी साधन स्रोतका कुराहरू पूर्ति गर्नेतर्फ पनि राज्य चनाएको हुनुपर्छ होइन हामीले भन्छौँ म यस्तो मिजिटेबल कन्डिसन भन्छु अस्तिको दुर्गा दुर्गाप्रसाको आन्दोलनमा हामीले हामीलाई चाहिने सिल बडी प्रोटेक्टर लगाएको हामीले बुटौलबाट मगाउनु परेको छ गण्डकीबाट मगाउनु परेको छ त भरतको तालिम कताबाट बगाउनु परिरहेको छ अब अबको आन्दोलन आन्दोलन पनि अलिकति देखिरहनु भएको छ एक हिसाबले आएको छ यसलाई सम्बोधन गर्ने हिसाबले अहिले ती चिजहरू हामीले सम्बन्ध फिल्डमा पठाउन सकेका छैनौँ भोलि त्यहाँ त्यो कन्डिसन पनि पुराहरूले के गर्ने यो कुरामा पनि हामी अलिकति सचेत भएर संवेदनशील भएर हामीलाई अलिकति इक्विप गर्ने हिसाबमा जान सक्यौँ भने राम्रो हुन्थ्यो र यसै सन्दर्भमा मैले फेरि अन्त्यमा मान यो राज्य व्यवस्था तथा सुशाना समितिका मान्य सभापतिजी लगायत सम्पूर्ण मान्य सदस्यजीहरूलाई विगतदेखिको प्रचलन हो प्रहरी प्रधान कार्यालयमा हामीले यहाँहरूलाई निम्ताएर हाम्रो ब्रिफिङ सुन्ने निरीक्षण गराउने र एउटा त्यो किसिमको अनुचार सम्बन्ध विकास गर्ने र त्यो दृष्टिकोण विकास गर्ने भन्ने हिसाबले हामीले प्लान गरेका थियौँ र पहिलाको सिस्टम पनि त्यो हो त्यसको लागि फेरि पनि म यहाँहरूलाई अनुकूल समयमा आमन्त्रण गर्दै मेरा भनाइहरू यहीँ तर चाहन्छु धन्यवाद जय नेपाल nepalcover